रातो लिपस्टिक तिम्रो रातो लिपस्टिक बनाइदियो मलाई नजिक देखेर रातो लिपस्टिक लाग्दै थियो जिन्दगी खल्लो संगीतलाई बनाए साथी मैले मनमा के भइरहेछ देखाउँथे मै आज मिल्ने भा चिरेर छाती अहिले ठिकै छ छाड्दी मैले किन हो खै त्यसै आत्तिदै थिए कुराहरू धेरै भन्नु छ बाँकी कसरी छोड्नु र आधी मैले हात दिन सक्दैनस् भने नमाग्दिनु कमाई हात्ती कहिले पिउन रोपेसी पाइँदैन फल त अघि बढ्नु जहिले राखी धैर्य होइन त्यो जागृत अहिले चुन्थियो घृणाको बीचमा मन परी नबोल्नु रिसमा त्यसैले सबै बुझी अहिले बस्दैछु पिसमा रातो लिपस्टिक तिम्रो रातो लिपस्टिक बनाइदियो मलाई नजिक देखेर रातो लिपस्टिक एक दिनलाई मेरो भाइ बुझी हेर मेरो साइड उभि हेर मेरो लाइफ सुनि हेर दुःख पीडा तिम्रो गायब हुन्छ हेर गफ दिएको होइन म तिम्रै लाइक छुनि हेर बाँकी सब दबाबमा हड्डी खलनायकहरू मात्र तिम्रो नायक हो नि म त मेरो मायाको गहिराई छोड एकदम गहिरो छ मेरो मायाको सतह हेर रात अझ बाँकी छ म तिम्रै साथमा छुट्याउँदैन आँट्दिन जुन तारा सबै साक्षी छ मेरो नजिक आऊ उङ्गालोमा बाँधिन मलाई थाहा छ तिम्रो बाध्यता कुरा बुझ सुन कसको चाहिँ हुन्न र अरूको कुरा नसुन तिमी केवल मेरो भावनामा डुबो न तिम्रो लागि दुई शब्द व्यक्त गर्छु मेरो नै गति हो नभएको सपना पुरा गर्नु आकाशमा हेर्छु हात उठ्छु खस्या तारा देख्छु नसोच्नु तिम्रो लागि हो नपरोस् फेरि फेक्टो सम्झना मनमा त चाहन्न पीडा व्यक्त गर्न किनकि आँसु झर्ने होइन हाँस्ने देख्न पर्छ अन्धारमा पुगेछु म गलत ठाउँमा पाइला टेक्न जे भयो विगतमा आज आमाको मुस्कान हेर्छ जति त्यो माया त्यो थियो मनभित्र मरि गयो भुलाउन कोसिस कति दिन यादहरू बढिरह्यो याद आउँथ्यो बेसरी बन्द कोठामा तपिरह्यो हात उठ्छु माग माग्छु बित्ती छ मेरै गल्ती भयो सजाए आँखामा म तिम्रो छुट्टै सहर बस्थे सपना बादलमा हात समाई सँगै तारा गन्ने गुनासो होइन साथी सत्य माया भित्र धन्ने समय बस्यो तिमी बस्यो आज मोली बस्ने मैले आफ्नै मनको सुन्न थाले धेरै सोचेर यो टाउको पनि फुट्न लाथे आफै गर्नु भर्न पर्नु मलाई भन्थे बाले एक दिन मर्नु छँदैछ नि त्यसैले म दिलोसम्म सुत्न छाडे कति सोची बस्नु मनभित्रको भाव सिधा बाटो हिँड्दा पनि हरेक पाइला पश्चाताप सबले छोडी जाने रहेछन् आफूलाई पर्दा यहाँ साथ जति हार भए पनि अझै छैन केको लाज एक्लो रात प्राय आफैबाट हुन्छ विश्वासघात जति बाधा अर्थ नआए पनि नहुनु निराश टाइम सकिया छैन भर्खर घडीमा 3टा छ 5 अन्तिम सास रहन्जेलसम्म मेहनत गरिराख जस्तै भएको छु म हिजोबाट आफ्नैलाई बारी तर्दा ढुङ्गा बिचको फुट्यो नाता एक्कासी शङ्का पस्दा सन्तुलन बिग्रिन जाँदा पुरानो ढुङ्गा पस्तुदेखि उता किनारमा छ छैन सुगन्ध अब म फुलेको बगैँचामा सुनाउन बाँकी तिमीलाई अन्तर्गत कविता छ कलिले झर्न पुगे हाँगा तिमीले चलाइदिँदा नाकै पो तिमी हिँड्छन् अघि बढ्दा सबैजना के थाहा त गएको किन कसरी पो घटना यो इज्जत पुगेर लगेको नाङ्गोलाई अपनायो यथार्थ बन्न पुगे सपनाले बिर्सिएको के लाथी होइन कम्बिछु म छैन जिस्किएको के याद छ रिसा उदा आँखा तोरी तिर्गिनेको के याद छ हामी खाना बस्दा तिमीले बिर्तिरहेको हराउन थाल्छु जब अन्धकारमा सलाई बाल्छु रहस्य भित्रको त्यो हाँसे पात्र मलाई मान्नु Running with the money.
व्यक्त गर्छु मेरो नै गल्ती हो नभएको सपना पुरा गर्नु आकाशमा हेर्छु हात जोड्छु कसै तारा देख्छु नसोच्नु तिम्रो लागि हो नपरोस् फेरि भेट्नु सम्झना मनमा त चाहन्न पीडा व्यक्त गर्न किनकि आँसु झर्ने होइन हाँस्ने देख्न पर्छ अन्धारमा पुगेछु म गलत ठाउँमा पाइला टेक्न जे भयो विगतमा आज आमाको मुस्कान हेर्छ जति त्यो माया त्यो थियो मनभित्र मरि गयो भुलाउन कोसिस कति दिन यादहरू बढिरह्यो याद आउँथ्यो बेसरी बन्द कोठामा तपिरह्यो हात जोड्छु माफ माग्छु बित्ती छ मेरै गल्ती भयो सजाय आँखामा म तिम्रो छुट्टै सहर बन्थे सपना बादलमा हात समाई सँगै तारा गन्ने गुनासो होइन साँचो सत्य माया बिच धन्ने समय बन्थ्यो तिमी बन्थ्यो आज मोरी बन्थे वेन्ट टु द फ्ल्यासब्याक सबै याद भयो ताजा सजिलो थिएन सफर गरिरहेको थिएँ भित्रबाट दिनभरि कामले थकित घर फर्किने गर्थे साँझ समयले फेरि पोल्टे कलाले कमाउँछु आज म रिल्सको लुजर आज रियल लाइफमा विनर एक छाक टार्न गाह्रो थियो अहिले टेबलमा डिनर म सानो हुँदादेखि नै सपना सास्थे बिगर म अझै माथि जानेछु ठुलो छ मेरो भिजन चारजना सदस्य चार दिवारमा सीमित म लेख्छु ओन्ली फ्याक्ट्स दिस लाइफ इज नो गिमिक आइम ह्याप्पी विथ माई होमिज मलाई चाहिँदैन पिचेस म बोल्दैछु आफैसँग मेरो आफ्नै छ रिजन छ 15 को उमेरदेखि परिवार सम्हाले मेरो सपना भन्थे पागलपन मलाई बुझ्दैन समाजले मुखीमा राखी ढुङ्गा म विदेश जान लाग्थे आम फिलिङ रेली प्लेस मैले सोचे कुरा पाएँ तैरेका छन् भावना तैरिरहेको छु एक्लै हतकडी झै सपना कैदी भएको छु एक्लै कोही जान सक्दैनन् त्यहाँ जाने गर्छु एक्लै अझै त बानी लागि खुसी छु म एक्लै कोही छैनन् मलाई खोज्ने हराए नि बाल छैन खोज्दैनन् किन थाहा छ म त्यस्तो बबाल होइन हेडफोन छ कानमा गीत सुनिरहेको छु एक्लै दिमाग ब्रह्माण्ड म घुमिरहेको छु एक्लै कहिले कहीँ लाग्छ म एक्लै हुनुको कारण के साथीभाइ सबै छन् भेट्न नि सक्छु आरामले जान मन छैन कतै हप्ता दिनको महिनै के गरौँ झै भएको छ अनिश्चित छ भविष्य सुत्न अघि म सोध्छु समय सबै के रह्यो भोलिको दिन त्यस्तै फरक के नै छ हो अर्को वर्ष केही गर्छु त्यही नै सोचिराथे पोर ऐनामा मुहार हेर्छु फरक मात्र 24 म यहाँहरुकै प्रस्तुता ज्योति र अब सुन्नुहोस् श्रेया सतानको नयाँ एल्बमबाट त्यो मिठो मेरो के नयाँ ओइ उठको लाली राम्रो नाचेको फुली बादामी आँखा राम्रो या मेरो बोली कोही भन्छन् केश राम्रो कोही मेरो आइज देखाउँछु कस्तो हुन्छ फाइदा कोही थिएन चाहिँदा या कोही छैन माई बाप अगाडि पछाडिबाट सबजना साइड लाग कामले हान्छु थप्पड तेरो काम मात्र टाइम पास वडा नम्बर 6 देखि खजुरेको टोलसम्म कविको पासमा तेरो पोस्ट भित्र गोल गर्न कहाँबाट आइपुगिस केटा गुडी खाइ बोर गर्न रियलमा त राजपाल पब्लिकमा बोल बच्चन कम गर सडकको राजनीति जङ्गल पाए भने ख्यास दिने धाक दिन कम गर कोही छैन शुद्ध यहाँ सबजना कङ्कर कताको के मलाई बाल छैन अङ्कल साला सब चुतिया जाली जमाना मुला ठग दुनिया वासाको माथमा सधैँ फक दुनिया गोजीमा चाहियो मलाई सब रुपियाँ घमण्ड गर्नेसँग कहिले पनि बोल्दिन प्रगतिदेखि हाम्रो मनमा तेरो लोभ किन तर म त आफ्नै तालमा केही नि सोच्दिन कविले बोलायो हिँडे म चाहिँ चोकतिर क्लिक गर्न आउँछन् सबै परिहाले पोस्दिन चलचित्र हेरफार सक्छु तँलाई रोल दिन नमिल्ने हिसाब म कहिले पनि जोड्दिन बाटो खेतमा कहिले पनि हलो मेरो जोड्दिन उठको लाली राम्रो नाचेको फुली बादामी आँखा राम्रो या मेरो बोली कोही भन्छन् केश राम्रो कोही मेरो छोरी लासो तिम्रो वापर आमालाई माइ झुटदेखि जेठान र काकालाई ऱ्याप गाए पनि क्याप लाइफ पनि माया छ मेरो नेपाली भाकालाई आँखामा बसेको छ हर दिन मेरो साथ भयो जिन्दगी नै बदलिने हो तिमीलाई भेटो अघि थिए म त जङ्गी केटो अब हात समेत साथसँगै चल्दिने हो तिम्रो लागि गीत गीत पनि गाउँदैछु म तिम्रो लागि जिम जिम पनि धाउँदैछु म तिमी आँखामा कालो चस्मा लाएर बस्नु है पिरा दिलाउनलाई आउँदैछु म घरिमा बसेर घरि घरि हात
बस्दैछु त्यो केटीको मुनिको भ्रममा बोतलको साथ अनि होटलको फाट बाँडे नजिकिने क्रममा मान्छे म बिन्दास कस्तो लाग्यो कान्छे तिमीलाई हाउडे मेरो अन्दाज तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास तिमी यदि हट्छौ कि घामले लिन्छ तिमीबाट संवाद जब मग मग बस्न शरीरबाट आउँछ हुन्छ मुटु मेरो धक धक चालमा फसिसकेमा कान्छे तिम्रो लक फक मुखले मात्र बक बक गरे पनि ढुक्क पाउन अहिले होइन बिहेपछि मात्र गर्छु छक छक Feel like gang matches Baby तिमी bad bitch अनि पछि भुस्या कुकुर पहिले टोके भने बेबी हुन्छ तिमीलाई रेबिट लुगाएर पाएको नत्र होला बेबी हमला नाम के हो भन तिम्रो पार्वती कि कमला जाने भए जुम गइने छैन मेरो घरमा बजाउँछु म छाक तिम्रो जस्ट लाइक तबला डम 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 लगाएर आगो फुटाइदिन्छु तिम्रो बम लम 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 पानी पानी बनाइन्छु आमाको सम मेरो केटाहरू कुरिरहेछ गल्ली र चोक बढी बोल्ने सबैलाई ठोक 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 आज लिएर जाउँ सैयालाई बोक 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 मेरै सहर मेरै इलाका पड्किन्छ तोक सबैजना च्याप ठाडो बुतो टोको माथि बगाइदिन्छु आज म रक्सीको बारी गाउँले सबै बोला आज पारी हुन्छ पारी क्याम्पो रित्ताइदे नराखी गर्न बाँकी तिमीलाई पनि गराइदिन्छु चिल बस्तीमा बसी बसी लाखौँको डिल बेबीलाई किनिदिन्छु बेन्कीको हिल बेबीलाई घुमाइदिन्छु साउथ साइडको स्ट्रिट